हेलो गाइज, आज म रुलर टुल को विषय में कुरा गर्ने छु। हाम्रो रुलर टुल भनेको यहाँनिर छ र हामीले यसलाई कीबोर्ड में आई प्रेस गरेर यसलाई सिधै सिलेक्ट पनि गर्न सकिन्छ। हाम्रो सुरुमा यो रुलर टुल लिसकेपछि त्यसको अप्सनहरु यहाँ माथि आएको छ। X, Y, W, H, N, A, L1, L2 भनेर हाम्रो यहाँ माथि अप्सनहरु आएको छ। र हाम्रो X भनेको हामीले रुलर टुल युज गर्दाखेरि, जस्तो मैले यो रुलर टुल यहाँबाट यसरी लिएँ भने यो X भनेको यसले हाम्रो यो सुरुमा रुलर टुल लिँदाखेरिको सुरुको पोइन्ट जानेर छ, त्यहाँ त्यसको डिस्टेन्स देखाउने काम गर्छ। र त्यो डिस्टेन्स भनेको हाम्रो यो व्हाइट पेज भित्र को डिस्टेन्स हुन्छ त्यो। र हाम्रो यो बायाँ साइडमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त्यो भनेको एक्सले देखाउँछ भने, हाम्रो माथिको यहाँ माथिदेखि यो पोइन्टसम्म को यो डिस्टेन्स भनेको यो वाईले देखाउँछ। र हाम्रो यो अहिले यो युनिट चाहिँ हाम्रो केमा देखाएको छ भनेर हामीले चेक गर्नको लागि किबोर्डमा कन्ट्रोल आर प्रेस गरेर, जस्तो म टुल लिएर कन्ट्रोल आर प्रेस गरिसकेपछि हाम्रो यहाँ माथि रुलर देखाउँछ। र हामीले यो रुलरमा राइट क्लिक गरेर पछि पिक्सल, इन्च, सेन्टिमिटर अनि मिलिमिटर, पोइन्ट्स, यो पर्सेन्टहरूमा हामीले हेर्न सकिन्छ। र हामीलाई कुन आवश्यक छ त्यही राखेर हामीले यसको प्रयोग गर्न सक्छौँ। अहिलेको लागि हामीले मिलिमिटरमा राखेर हेरौँ। जस्तो हाम्रो एक्स 3.5, हाम्रो यहाँदेखि यहाँसम्मको दूरी भनेको 3.5 मिलिमिटर रहेछ। र हाम्रो वाई 22.9 भनेको यहाँदेखि यहाँसम्मको दूरी देखाएको हो यसले। त्यसपछि हाम्रो यो डब्लु भनेको विथ भनेको लम्बाइ। हाम्रो यो लम्बाइ मैले यो रेक्टेङ्गलको लम्बाइ नाप्नु पऱ्यो भने हामीले यहाँदेखि सिफ्ट प्रेस गरेर हामीले यसरी यहाँदेखि यहाँसम्मको लम्बाइ कति छ भनेर हामीले जान्न सक्छौँ। हाम्रो यो 33.3 मिलिमिटर यसको लम्बाइ रहेछ भने, अब हाइट भनेको हामीले यो रेक्टेङ्गलको हाइट नाप्नु पऱ्यो भने यहाँदेखि हामीले यसलाई क्लियर गरिदिउँ। र हामीले यसको हाइट नाप्नको लागि यहाँबाट सिफ्ट प्रेस गरेर हेऱ्यौँ भने हाम्रो 17.6 मिलिमिटर हाम्रो यसको हाइट रहेछ। र हामीले यो रुलर टुल युज गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि, जस्तो मैले यसको लम्बाइ नाप्नको लागि यहाँदेखि यहाँसम्म यसरी लेफ्ट टु राइट ड्र्याग गरेँ भने हाम्रो यो जुन यसको लम्बाइ छ त्यो चाहिँ पोजिटिभ देखाउँछ, भन्नुको मतलब त्यो चाहिँ सही देखाउँछ। र हामीले यही लम्बाइलाई हामीले राइटदेखि लेफ्ट तानेर हेऱ्यौँ भने हाम्रो त्यो हाम्रो यसको लम्बाइ भनेको यसले चाहिँ अलिकति रङ देखाउँछ। र हाम्रो ठाडोको साइज लिँदाखेरि पनि हामीले तलदेखि माथि ड्र्याग गर्दाखेरि पनि हाम्रो यो यसको लम्बाइ भनेको नेगेटिभ देखाउँछ। त्यसैले हामीले जहिले पनि लेफ्टदेखि राइट लम्बाइ नाप्दा लेफ्टदेखि राइट र हाइट नाप्दाखेरि
माथि देखि तल गरेर हामीले यसको यसरी हामीले नाप्नु पर्ने हुन्छ र हामीले यो रुलर टुललाई रुलर टुल युज गर्दाखेरि हामीले कुनै पनि हामीले यसरी ड्र्याग गर्दाखेरि हाम्रो यो पहिलो चाहिँ अटोमेटिक हटेर हाम्रो नयाँ लिएको रुलर आउने गर्दछ र हामीले त्यसलाई क्लियर गर्नको लागि यहाँबाट क्लियर गर्न सक्छौँ र त्यसपछि अब हामी हाम्रो यो ए छ एङ्गलमा हामीले यस्तो फोटो अथवा यस्तो रेक्टेङ्गलहरूको एङ्गल पनि हामीले यहाँबाट लिन सकिन्छ त्यसको लागि हामीले तलदेखि माथि गर्नुपर्ने हुन्छ यसको लागि यसरी दिएपछि हाम्रो यो यसको एङ्गल भनेको हाम्रो यो डिग्रीमा देखाउँछ यसको एङ्गल भनेको 49.6 डिग्री रहेछ यसरी हामीले कुनै पनि ठाउँहरूको एङ्गल लिन सक्छौँ 86.4 डिग्री यसरी देखाएको छ र हामीले यसलाई जस्तो यहाँको यहाँदेखि यस्तो गर्दाखेरि हाम्रो एङ्गल कति छ भनेर हेर्नको लागि हामीले यहाँबाट यसरी ड्र्याग गर्नुहोस् र हामीले किबोर्डमा अल्ट प्रेस गऱ्यो भने हाम्रो त्यस्तो खालको साइन आउँछ र हामीले त्यसपछि हामीले यसरी हामीले यसको एङ्गल लिन सक्छौँ र यसको अहिले यसको एङ्गल भनेको 108 डिग्री रहेछ हामीले यसरी एङ्गल यसको एङ्गल लिन सक्छौँ र हाम्रो यो L1 भनेको यहाँदेखि यहाँसम्मको लम्बाइ र यो L2 भनेको यहाँदेखि यहाँसम्मको लम्बाइ यसरी L1 र L2ले यसरी हाम्रो यसको लम्बाइ देखाएको छ र हामीले यो रुलरको काम सकिएपछि हामीले यहाँबाट क्लियर गरेर हामीले त्यसलाई हटाउन सकिन्छ भने अब रुलरको अर्को काम भनेको हाम्रो कुनै पनि फोटोहरू छ जस्तो मसँग यहाँ एउटा बुकको फोटो छ यसलाई मैले फोटोसपमा ओपन गरेँ हाम्रो यस्तो खालको छड्के फोटोहरू छ भने हामीले त्यसलाई रुलर टुलको सहायताले पहिला त मैले यसरी चाहिँ यसरी ड्र्याग गर्नुपर्ने हुन्छ रुलर त्यसपछि हाम्रो यहाँनिर एउटा अप्सन छ यहाँ गएर स्ट्रेट गरिदिएपछि हाम्रो यो फोटो चाहिँ अटोमेटिक सिधा बनाएको छ यसले रुलर टुलको काम भनेको लगभग यति नै हो हस् त साथीहरू धन्यवाद